Some nouns can be common in material form. A. Stone, glass, paper, wood, brick. यस्ता नाउनहरु चाहिँ नत्र आजकल मटेरियल नाउन अलग्गै पढ्नु पर्दैन। मटेरियल नाउनलाई एज अ होल अनकाउन्टेबल नाउन भनेर पढिन्छ। तर यो सर्टेन नाउनलाई हामीले एउटा एउटा अब यही नाउन कमन भयो भने के हुन्छ? सिंगुलर प्लुरल हुन्छ। सिंगुलर प्लुरल हुन्छ। सिंगुलर भएपछि आर्टिकल लाग्छ हैन? यही नाउन मटेरियल भयो भने नो आर्टिकल नो प्लुरल। कस्तो हुन्छ क्या यो? मटेरियल सब्स्टेन्स, कन्स्टिट्युएन्ट, कुनै चिज बनाउने साधन, चीज। अब जो यहाँ हेर्नुस् ल, मैले ग्लास भने ग्लास, तर घरको झ्याल ग्लासले बनेको छ। त्यसैले त्यो झ्याल त्यो बन्ने म्याटर पनि मटेरियल भयो नि, ग्लासले बनेको। ग्लास के भयो? म्याटर, नो आर्टिकल नो प्लुरल। अब दुई ग्लासले भन्नु पर्यो भने टु ग्लासेस, त्यो कमन यही नाउन। अब हेर्नुस् ल, इज house is made of stones. The stones. अब ye few at me or stones. Right? हाम्रो यो घर ढुङ्गाले बनेको छ। ढुङ्गाले बन्छ कि ढुङ्गाहरूले बन्छ? घर ढुङ्गाले बन्छ कि ढुङ्गाहरूले बन्छ? भन्नुस् त, घर ढुङ्गाले बन्छ कि ढुङ्गाहरूले बन्छ? This house is made of stone. The stone लाउने नि। The stone brought from Gujarat भनेको बारे the stone हुँदैन, स्टोन मात्रै हुन्छ। मेटेरियल हो नि, त्यसले आर्टिकल लाउनु पर्दैन। अब मैले इलामबाट ल्याएको ढुङ्गाले बनाएको भनेको बारे the stone brought from इलाम हुन्थ्यो। भनेपछि उसले मलाई ढुङ्गा हाने। यो सेन्टेन्सले एउटा ढुङ्गा हाने कि तल ढुङ्गा हाने भने दुईले एउटा हाने बाइ स्टोन, ढुङ्गै ढुङ्गा हाने बाइ स्टोन। हुँदैन। दिस हाउस इज मेड अफ स्टोन हुँदैन। दिस हाउस इज मेड अफ स्टोन मात्रै हुन्छ। शिखाजी यस्तो हुने। दिस हाउस इज मेड अफ स्टोन मात्रै हुन्छ, स्टोन हुँदैन। भनेपछि अब हेर्नुहोस्, उसले हातमा जुन ढुङ्गा बोकेको थियो त्यही ढुङ्गा हानेको। मलाई के भन्थ्यो? द स्टोन व्हिच वाज इन हिज ह्यान्ड भनेपछि तल। उसले गोजीमा जति ढुङ्गा बोकेको थियो त्यो सबै हानेको के? द स्टोन्स which were in his pocket. त्यसरी हुन्थ्यो के? उल्जोकको नोटिस है अहिले हेर्नु नि वेबसाइटमा क्लास सकेपछि। उल्जोक हेरेर द स्टोन्स which were in his pocket भएको भए चाहिँ यहाँ पछाडि यसमै which were in his pocket भएको के हुन्छ? द स्टोन्स which was in his pocket भएको द स्टोन हुन्थ्यो। यसरी बुझिन्थ्यो क्या। अब सुन्नुहोस्, यो म दिनको एउटा पत्रिका पढ्छु हो। यो त्यसलाई म दिनको एउटा पत्रिका पढ्छु। आई रिड अ पेपर एभ्री डे हैन? भवनदेखि म दिनको दुईटा पत्रिका किन्छु। आई बाई 2 पेपर्स अ डे। त्यसैले त्यो न्युज पेपर भन्ने मेरो एउटा जात दियो। आई स्पेल्ड अ पेपर हैन? मेरो दुईटा जात दियो। आई स्पेल्ड 2 पेपर। किताबहरु अहिले पनि कागजमै बन्छ भन्दा बुक्स आर still made of paper. Made up of होइन क्या? made up of भनेको भिन्दै हो। त्यसबाट अर्को चीज बनाउने भने made up of हुन्छ। ओएफ होइन, ओएफ मात्रै। कुरा बुझ्नुहोस् है यसरी। एउटा ठाउँबाट अर्को बन्छ भने त्यस्तो पो made up of हुन्छ। कहाँ जाँदाखेरि made up of हुन्छ?
यस्तो हो। अब म अझै बिना क्वेसन दिन्छु, अझै बुझ्नुहोस् भनेर तपाईँलाई। देयर र हियर त सब्जेक्ट है, देयर some in the fridge. There some on your shirt. Eat egg, eat egg, are egg, are eggs. यो र यो क्वेसन त हुँदैन दिन, इज एज र आर एग। अब मैले अस्ति तपाईँलाई सम मस्ट अल नन, सम मस्ट अल नन, सम मस्ट अल नन प्लुरल र अनकाउन्टेबलमा लाग्छ भनेर पढाएको हो कि न? प्लुरलमा पनि लाग्छ, अनकाउन्टेबलमा पनि लाग्छ। अब फ्रिजमा 4 अन्डा 8 अन्डा त केही अन्डाहरू छन् भन्दा यहाँ कमन नाउन हो भने एक नम्बरमा के भयो? यो हो देयर आर सम एग। अब अन्डा अमलेट बनाउनु भनेर फिटेको त्यो भित्रको सब्स्टेन्स लाग्यो भने त्यसले के भयो? देयर इज सम एग अन योर शर्ट। यसरी हुने, यस्तो हुने भयो, यस्तो हुने भयो, ल यसरी हुने भयो। ल त्यो चाहिँ सम नाउन्स आर लाइक। अब यसपछि हेर्नुहोस्, यसरी के हेर्नुहोस् भने कलेक्टिभ पनि अलिकति हेर्नु है। कलेक्टिभ नाउन हुन्छ नि, कलेक्टिभ नाउन जस्तै टिम, क्लास, ज्युरी, अब कति हुन्छ हुँदैन है, प्यानल, गभर्नमेन्ट, कमिटी, यिनीहरू चाहिँ युजली लेख्नुपर्छ तपाईँले, युजली सिङ्गुलर, सधैँ सिङ्गुलर पनि होइन, सधैँ प्लुरल पनि, युजली सिङ्गुलर। अब कलेक्टिभ नाउन अ ब्ला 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 द ब्ला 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 ब्ला, यो प्याटर्नमा पनि आउन सक्छ। यहाँ हुन्छ कलेक्टिभ है, यहाँ हुन्छ कमन नाउन। कमन नाउन सधैँ प्लुरल हुन्छ। अ टीम अफ players, the team of players, a panel of judges, the panel of judges, है। हो यसरी आउने सब्जेक्ट चाहिँ सधैँ सिङ्गुलर हुन्छ। यहाँ आउने नाउन प्लुरल हुन्छ, यस्तो सब्जेक्ट चाहिँ सधैँ एक वालाको आन्सर भन्दिनँ न, मैले लेखिसकेको हो भने there are some eggs in the fridge, there is some egg in the on your shirt. The first quote, second question को के हो? There are some eggs in the fridge, there is some egg on your shirt. When the books are usually made of paper. Class jury हो नि, त्यही भएर jury panel अलि वर्ड है। भनेपछि a player, a team of players, each other is, the what, as the actor has, to the other does, and play he plays the play. If you a stone at me, if you stones at me, singular plural table त्यो दुईटै हुने हुन्छ। त्यसरी हो, त्यति मैले तपाईलाई सिकाउन क्या हो त यो। तर मैले अब युजली सिङ्गुलर भनेको नि यस्तो, यहाँ चाहिँ अ टिम लेख्नु हो हैन, टिम्स पनि लेख्न पाइयो क्या यसरी। यो प्याटर्नमा आउँदा सधैँ सिङ्गुलर हो, पछाडि नाउन प्लुरल, अरू बेला चाहिँ अ टिम इज भयो, टिम्स आर। अब मैले सिकाउनु पर्ने कुरा के हो भने
अब मैले बुझाउनु पर्ने कुरा एकदम क्लोजली बुझाउनु पर्ने कुरा के हो भाइ, सर्ट एन्ड कलेक्टिभ नाउन, सर्ट एन्ड कलेक्टिभ नाउन जस्तै टिम हो, गभर्नमेन्ट हो, हैन, मब हो, कमिटी हो, हैन, क्याबिनेट हो, है, यता सर्ट एन्ड कलेक्टिभ नाउनलाई तपाईले सिंगुलर प्लुरल दुईटै ट्रिट गर्न सक्नुहुन्छ के, गभर्नमेन्ट हो यहाँ दुईटै ट्रिट गर्न सक्नुहुन्छ भनेको यहाँ म क्वेशन अ टिम लेदाखेरि अभियसली इज हो हैन, द टिम्स लेदा अभियसली आर हो, यो हो। तर मैले भन्नु खोजेको द टिम प्लेइङ वेल, द टिम playing well. Individual. The team playing well as a whole. Yeah. यसमा noun singular है छ नि, noun singular छ नि, यो पर्सन द टिम is playing well पनि राइट हुन्छ, are playing well पनि राइट हुन्छ क्या, म त्यसै गर्दैछु आफ्नो ल, द टिम इज प्लेइङ वेल लेखे पनि भयो, द टिम आर प्लेइङ वेल लेखे पनि भयो, तर युजली सिंगुलर भनेको थिएँ नि मैले, युजली सिंगुलर यो दुईटै राइट हुन आउँदै पनि यस्तो क्लुलेस क्वेशन आयो भने इज नै हो, सिंगुलर नै हो। तर यहाँ क्लु दियो, यो एउटा टिम छ 1 2 3 4 5 6 7 8 9 10 11, यो 11 जनामा इन्डिभिजुअली 11 जनाले नै राम्रो खेल्दैछ भने यो टिममा राम्रो खेल्ने कति भयो, 11 जना, द टिम आर प्लेइङ वेल भनेको 11 को टिम छ 1 2 3 4 5 6 7 8 9 10 11, 11 जनामा 11 जना राम्रो खेलेको छैन, तर कम्पेयर टु नेक्स्ट टिम यो टिमको तुलनामा यो प्ले एज अ होल राम्रो कम्पेयर गरिहाल्छ, एउटा द टिम इज प्लेइङ वेल त्यसरी हुन्छ। क्लु हो क्या तपाईको, सरकारका प्रत्येक अङ्ग चाहिँ चुनाव गर्न लागेको छ भने के द गभर्नमेन्ट आर कमिटेड टु कन्डक्टिङ इलेक्सन, कोही इलेक्सन पनि गराउँदैछ, कोही अरू काम पनि विकाससँग गर्दै द गभर्नमेन्ट इज, त्यहाँभित्रको एक एक गर्दै सबै हो भने प्लुरल, एज अ होल हो भने सिंगुलर, नामलाई सिंगुलर प्लुरल अल आइदियो भने इज हो, प्लुरल बनाइदियो भने प्लुरल हो। अ टिम अफ प्लेयर, अ टिम अफ त्यो अहिलेकोमा आयो त्यस्तोमा आयो भने यही पनि सिंगुलर, यसरी राख्नु। दिस हाउ यु नो दिस। कति छ पढ्नुपर्ने कुरा, हामीले त्यति नेग्लेक्ट गर्छौँ, केयरलेस गर्छौँ, ए मलाई आइहाल्छ नि भन्ने ठान्छौँ र पो त छ थुप्रो छ मेरो भिडियो नभने कुरा धेरै सिक्नुपर्छ। टिचर दिस इज हाउ वी डू है। ल के क्वेसन भन्नुहोस् त, नेपालीमा कन्भर्ट गरेर सिंगुलर र प्लुरल बुझाउन सकिन्छ। आतिर हुन्छ त एक्जाम आयो भनेर, एक्जाम आउँछ जानु पर्ने, कति वर्ष भइसक्यो मैले पढाउन थालेँ, 26 वर्ष लाग्यो, दोस्रो ल्याए तपाईँ आतिर हुन्छ, नो वरिज आउँछ जान्छ, राम्ररी पढ्ने, एक महिना भनेको यहाँ हो। अब ध्यान दिनु, अब ध्यान दिनुहोस् भने A will eat we along we together we besides
in addition to, no less than, and not. यसरी कमा हुनुपर्छ है केटीहरू, कमा कमा हुनै पर्छ। I, कमा, as well as my friends, कमा, going on a picnic. Is, am, are, were. I, as well as my friends, हो। यस्तो बेलामा यहाँहरूले यतिलाई बिर्सिनुहोस्। I am going on a picnic as well as my friends are going भनेको नि त यो। I am going on a picnic as well as my friends are going. Are होइन है आस्ताजी। I as well as my friends am going on a picnic. सुन्दा कस्तो कस्तो सुनिन्छ यसरी बुझ्नु। I am going on a picnic as well as my friends are going. You, comma, and not I, comma, guilty. Is, am, are, what? You, and not I are guilty. When you are guilty and not I, yeah. You are guilty and not I. Well, hold down. I and not you am guilty. I am guilty and not you. Yeah. Oh. यसरी लाउनुपर्छ। यिनीहरूमा अगाडिको सब्जेक्ट अनुसार अघि गर्ने, तर कमा हुनैपर्छ, कमा हुनैपर्छ। र इनकेस कमा रहेन छ भने त्यो सधैँ प्लुरल हो। इनकेस कमा रहेन भने त्यो सधैँ प्लुरल हो। त्यो चाहिँ खासमा इन्फर्मल इङ्ग्लिस हो, राइटिङमा हुँदैन, तर दिन सक्छ हो। कमा रहेन छ भने सधैँ प्लुरल हो। यति कुरा बुझ्नुहोस् ल। यो पनि भयो। यसलाई आउनुहोस्। either or neither nor not रहेछ भने पछाडिको सब्जेक्ट अनुसार अगाडि गर्ने। त्यसमा अगाडि यसो पछाडि either I or he eat, he or I am, you or he is, he or you are। यस्तो हुन्छ। कुन बुझेन? he or I, either। So first go, he threw a stone at me। A stone and stone दुईटै हो क्या त्यहाँ। He threw a stone and मेटाको त कुन मेटाको कतिजना मेटाको कहीँ सुत्ने लेख्नुहोस् बरु के थियो। अहिलेको यतापट्टिकोमा अगाडिको अक्षर लाउनुहोस्, यताकोमा पछाडिको अक्षर लाउनुहोस्। तर अब यहाँ हेर्नुहोस् है, either I or he हो नि। either I or they are हो नि। either they or I लेख्न पाइँदैन। either or र neither nor को कुरामा नि, either or र neither nor को कुरामा नि सिंगुलर सब्जेक्ट भए जता राखे पनि हुन्छ, प्लुरल सब्जेक्ट भए जता राखे पनि हुन्छ। सिंगुलर र प्लुरल मिसिएर आएको रहेछ भने प्लुरल सब्जेक्टलाई पछाडि राख्नै पर्छ। चिसो भयो तातो चाहिँ भन। चिसो आएछ।
के बुझ्नुभयो तपाईले? कुनको मिनिङ के हुन्छ? You and not I. You and not I are guilty. You are guilty and not I भने त दोषी छ म होइन भने प्लुरल अब्जेक्ट पछाडी भनेको यसको चाहिँ यहाँ चाहिँ दे र आई होइन के लेख्न मिल्दैन। और र नर को केसमा सिंगुलर सब्जेक्ट को चोइस छ भने जताखेरि पनि हुन्छ। प्लुरल को चोइस छ भने जताखेरि पनि हुन्छ। सिंगुलर र प्लुरल मिसिएर आएको छ भने चाहिँ प्लुरललाई पछाडी लेख्नै पर्छ। हो इदर और मेजर नट छ नि नामहरू यसकोमा अगाडिको सब्जेक्ट अन्त आउने यसमा अगाडि पछाडी सिंगुलर प्लुरल जता आए पनि हुन्छ। यसमा पनि सिंगुलर आए जता राखे पनि हुन्छ। प्लुरल आए जता राखे पनि हुन्छ। सिंगुलर र प्लुरल मिसिएर आएको छ भने चाहिँ प्लुरललाई पछाडी राख्नै पर्छ। So if there are singular and plural in the choice of or and not, the plural subject must be kept at the back and agreed with the verb accordingly. अब बुझ्नुभयो नि? यो हो है त? ल अब हामी नेक्स्टमा प्रोनाउन order गर्छौं। I, we, you, he, she, it, they. Personal pronoun, right? I, we, first person. You, second person. He, she, it, they, third person. Right? Right? I, as well as my friends, am going to the party. मा के हुन्छ? I, as well as my friends, am भन्दा नानु आयुष बाबु अगाडिको अन्तर गर्ने भनेपछि I am going to the party. I am going on a party and as well as my friends are going भन्नु खोजेको नि त त्यो। बुझ्नुभयो? अब यसमध्ये I, you, he, she, it singular यो singular and त्यहाँबाट we, you, they plural। you चाहिँ ब्रिटिश इङ्ग्लिसमा सिंगुलर प्लुरल दुईटै हुन्छ। अमेरिकन इङ्ग्लिसमा चाहिँ नि you भनेको सिंगुलर हो, you all भनेको प्लुरल हो। हामी ब्रिटिश इङ्ग्लिस पढ्दैछौँ। ब्रिटिशले चाहिँ you भन्छ एकजनालाई पनि सयजनालाई पनि जसलाई पनि। अब भनेपछि अमेरिकनले चाहिँ एकजनालाई you भन्छ एकजनालाई बढ्दा you all भन्छ। यसरी बुझ्नुस्। तर we are studying ब्रिटिश इङ्ग्लिस। अब यहाँ चाहिँ यो चाहिँ फर्स्ट पर्सन, यो चाहिँ सेकेन्ड पर्सन, यो चाहिँ थर्ड पर्सन भयो नि। अब यहाँ and are good friends दिएछ। I, you, he, I, he, you, he, I, you, I, he, I, you, he, you, I। ल के लेखेर यत्रो ए भनेर यो नगर्नुहोस्, सब ब्ल्याङ्क भयो त्यसले गर्दा। अब हेर्नुहोस् जे पाइँदै लेख्नुहुन्छ यहाँ सबै सिंगुलरमा नर्मल अवस्थामा 2, 3, 1 लाउने। 2, 3, 1 सेकेन्ड पर्सन, थर्ड पर्सन, फर्स्ट पर्सन। सेकेन्ड पर्सन, थर्ड पर्सन, फर्स्ट पर्सन। सेकेन्ड पर्सन, थर्ड पर्सन, फर्स्ट पर्सन भनेपछि के लाउनु पर्यो? You, he and I। कहाँ छ
जान्छ यु ही एन्ड आई आर गुड फ्रेन्ड। अब यो आई आर कसरी हो भने नि एन छ नि एनले प्लुरल बनाउँछ थाहा छ तपाईलाई। ए आयो रे आयो एक्जाम आयो दिने अब नआतिने नडराउने यो एक महिनामा म्याक्सिमम युज गर्ने त्यसै काम आउँदै जान्छ। पास हुने इन्जिनियरिङ गर्ने मोज गर्ने भोज गर्नु पर्छ रेडी नचिओरी हो नो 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 नीड टु वरी ल। भने यु थिएन भने के गर्नु थियो यु थिएन भने एन आई अब हि थिएन भने के गर्नु थियो युएन आई थिएन भने के गर्नु थियो युएन हि यसरी हुन्छ है यसरी हुन्छ पुरो यस्तो जुन छैन तर अर्डर चाहिँ एउटै हो। ल यसरी बुझ्योस् नर्मल अवस्थामा अब प्लुरलमा प्लुरल प्लुरल आयो यसमा चाहिँ सिंगुलर प्लुरल मिसेर आउँदैन है। प्लुरलमा चाहिँ अलवेज अलवेज 1 2 3 हुन्छ भनेको वी यु एन्ड दे लेख्नु पर्छ जहिले वी यु एन्ड दे। अब दे छैन भने वी एन्ड यु छैन भने वी एन्ड दे वी छैन भने यु एन्ड दे। प्लुरलमा चाहिँ 1 2 3 लेख्नु पर्छ सिंगुलरमा चाहिँ 2 3 1 लेख्नु पर्छ। प्लुरलमा चाहिँ अलवेज सिंगुलरमा चाहिँ मैले ब्र्याकेटमा चाहिँ लेखेको छु नर्मल अवस्थामा भनेको छु नि भने सिंगुलरमा अरु पनि अवस्था छ सिंगुलरको अरु पनि अवस्था छ। सिंगुलरमा नेगेटिभ intention or and accepting the fall यो डबल सी लाई जहिले पनि क प्रोनाउन्स गर्ने तपाईहरु स भन्ने हुन्छ त्यहाँ गल्ती छ। एक्सेप्ट भन्ने मान्छे त कति छ कति संसारमा एक्सेप्ट भन्न छोड्यो एक्सेप्ट भने बस हैन के भने यु सिंगुलर र प्लुरल दुईटै भनेको हैन सागर अघि मैले यहाँ प्लुरलमा सिंगुलरमा नेगेटिभ इन्टेन्सन अर एक्सेप्टिङ द फल्ट सिंगुलरमा प्लुरलमा जहिले पनि 1 2 3 भइहाल्यो अनि प्लुरलमा चाहिँ छ भने चाहिँ तपाईले 1 2 3 लाउनु पर्छ। and shall die on the same fire। अब म मर्नु पर्यो भने म तँलाई पनि मार्दिन्छु त्यसलाई पनि मार्दिन्छु सबलाई एक चिता बनाइदिन्छु भने त्यो सेन्टेन्समा नेगेटिभ इन्टेन्सन छैन नेगेटिभ इन्टेन्सन छ नि नेगेटिभ इन्टेन्सन छ भने अब के लेख्नु पर्यो यहाँ आई यु एन्ड ही यो नेगेटिभ इन्टेन्सन त्यसैले यहाँ and stole the mangoes together। अब सुन आप त मैले पनि गरेको उसले पनि गरेको और एन लेख्न पाइन्छ कि एउटा प्याटर्न सिकाएको और एन और स्ल्याश एन लेख्न मिल्छ और स्ल्याश एन लेख्न मिल्छ हैन और स्ल्याश एन लेख्न मिल्छ। नमस्ते म त क्लास पो लिँदैछु त म 6:30 बजे फोन गर्छु ल तपाईलाई। यु इट एन्ड दे हुँदैन इट अन सिंगुलर र प्लुरल मिसिँदैन भन्दै छ तपाईँ यो प्याटर्नमा कि सिंगुलर आउँछ कि प्लुरल आउँछ कि सिंगुलर आउँछ कि प्लुरल आउँछ यो ध्यान रहोस् ल। अब यस पछाडि यो सबलेमा पनि अर्डर दियो अब्जेक्टमा पनि अर्डर दियो है सब्जेक्ट के अब्जेक्टिभ के दुईटैमा एउटै हुन्छ नाउन चाहियो 2 3 1 1 2 3
अब त्यस पछाडि तपाईलाई म धेरैलाई के छ भने समस्या few a few the few little a little the little थाहा छैन के तपाईलाई यो अनकाउन्टेबल लाग्छ यो प्लुरलमा लाग्छ लिटल अ लिटल द लिटल सबै केमा लाग्छ अनकाउन्टेबलमा लाग्छ अनि फ्यू अ फ्यू र द फ्यू केमा लाग्छ प्लुरलमा लाग्छ फायर भनेको चिता पनि मार्छु म पनि मर्छु त्यसलाई पनि मार्छु सबैलाई मार्छु भनेर नेगेटिभ इन्टेन्सन भएन नेगेटिभ इन्टेन्सन भएपछि 1 2 3 अब म्याङ्गोज वाला पनि त त्यही हो नि त आप मैले पनि चोरेको मैले पनि चोरेको उसले पनि चोरेको सबैले मिलिमिलि चोरेको भने गल्ती स्वीकारेको मैले एउटा नेगेटिभ इन्टेन्सन देखाएँ एउटा एक्सेप्टिङ द फल्ट देखाएँ क्या तपाईँहरूलाई त्यो दुईटैमा 1 2 3 लाउने सिङ्गुलरमा प्लुरलमा जहिले पनि 2 3 मा 1 2 3 लाउने र यो दुईटा अवस्था बाहेकलाई नर्मल भनिएको नर्मल अवस्थामा तपाईले के लाउने चाहिँ 2 3 1 लाउने सिङ्गुलरमा भने किन हो यिनीहरू के रे अब आउँछ फ्यू भनेको पनि थोरै देखाउने क्या फ्यू अ फ्यू द फ्यू लिटल अ लिटल गरेर तर तपाईलाई आजसम्म नि यत्रो वर्षमा फ्यू का लाग्छ अ फ्यू का लाग्छ द फ्यू का लाग्छ साच्चै थाहा छैन तर अन्दाज बनाउँदै हुनुहुन्छ यति कुरा याद गर्नुहोस् तपाईले फ्यू भनेको के हो अ फ्यू भनेको के हो द फ्यू भनेको के हो थाहा छैन तर घरि फ्यूलाई दिनुहुन्छ घरि अ फ्यू दिनुहुन्छ घरि द फ्यू दिनुहुन्छ तातो भन्नु के हुन्छ कति हो अनि टिकन एभरेज पढाउने कि पढाउने यो तातो छ यहाँ पढाउनु बुझ्नुभयो नि अब म तपाईँलाई के सिकाउँछु भने आज फ्यू का लाउने अ फ्यू का लाउने द फ्यू का लाउने पढाउँछु अन्दाजमा लाग्यो मिनिङ के हुन्छ थाहा छैन यो पाए चाहिँ पहिला कुरा बुझ्नुहोस् मनी के हो मनी मनी काउन्टेबल कि अनकाउन्टेबल मनी हैन मनी काउन्टेबल भन्छन् मनी कसरी 1 मनी 2 मनी 3 मनी हुन्छ मनी अनकाउन्टेबल हो रुपीस काउन्टेबल हो डलर्स काउन्टेबल हो मेनी लाग्ने काउन्टेबल मच लाग्ने अनकाउन्टेबल फ्यू लाग्ने काउन्टेबल लिटल लाग्ने अनकाउन्टेबल 1 लाख मनी भन्नुहुन्छ 1 लाख रुपैयाँ भन्नुहुन्छ सो 1 लाख मनी भन्नुहुन्छ कि 1 लाख रुपीस भन्नुहुन्छ रुपीस काउन्टेबल हो अनि रुपीस पो काउन्टेबल हो त मनी त कसरी काउन्टेबल 1 मनी 2 मनी 3 मनी हुन्छ हुँदैन नि 1 रुपी 2 रुपी 3 रुपी सो भने रुपीस काउन्टेबल रहेछ मनी अनकाउन्टेबल रहेछ त्यसरी बुझ्ने हाउ मच मनी अनकाउन्टेबल भन्छ हो मेनी लाग्ने काउन्टेबल हो मच लाग्ने अनकाउन्टेबल लिटल लाग्ने अनकाउन्टेबल हो फ्यू लाग्ने अनकाउन्टेबल अब काउन्टेबल हो त्यसरी बुझ्नु अब फ्यू र लिटल भनेको चाहिँ अलमोस्ट नन नभए तुल्य अ फ्यू र अ लिटल भनेको चाहिँ एटलिस्ट सम जे होस् छ टाइप हो अब द फ्यू र द लिटल भनेको चाहिँ द फ्यू र द लिटल भनेको चाहिँ फ्यू अथवा लिटल but the whole ये तीनटा कुरा बुझ्नुपर्छ है I have got blah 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 money I can't even buy a cup of tea I have got money to
afford you a cup of tea each. है ना? money my uncle gave me at the same is still with me. Money whenever countable के uncountable के नानी बाबू हो money uncountable हो नि भनेपछि यसमा लिटल लाग्छ कि फ्यू लाग्छ लिटल लाग्ने हो कि फ्यू लाग्ने हो लिटल लाग्छ ओके न अब लिटल लाग्छ कि अलिटल लाग्छ कि द लिटल लाग्छ चाहिँ अब मिनिङ अनुसार बुझ्ने एकदम जाडो हो चियाको दाम 20 रुपैयाँ गोलीमा 12 रुपैयाँ छ चिया खान पुग्यो पुगेन पैसै नभएको त होइन पैसा छ तर भएर पनि नभए तुल्य भयो छ तर के हो नभए बराबर भयो भएको र नभएको उस्तै भयो छन चाहिँ छ तर नभए जस्तो भयो भने त्यो के गर्ने त कुन चाहिँ मिनिङ लिटल हो कि अलिटल हो कि द लिटल हो हेर्नुहोस् त लिटल र फ्यूको मिनिङ के हो अलमोस्ट नन भनेपछि के हो त पहिलो सेन्टेन्समा आई हैव गट ब्ला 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 मनी आई क्यानट इभन बाई अ कप अफ टी भन्दा के राख्नु पर्दा आन्सर कसरी अलिटल लाग्छ अलिटल भएको त जे होस् पुग्थ्यो नि त एटलिस्ट सम हुन्थ्यो चिया खान पुग्थ्यो अनि यसको आन्सर के भयो आई हैव गट लिटल मनी छ पैसा तर पुग्दैन प्रपर स्मिथ हुँदैन अनि आई हैव गट लिटल मनी आई क्यानट इभन बाई अ कप अफ टी अब 5 जना साथी छौँ एक कप चियाको 20 रुपैयाँ हो 5 जनाले एक कप चिया खायो भने 20 मा 100 गोलीमा 2-3 रुपैयाँ छ It takes few books from lab भन्दा बुझ्यो ठिकै छ मैले हेरिरहेको छु तपाईको अब सुन्नुस् न पहिला मिनिङ अब भनेको दियोस् अब गोतीमा 2-3 रुपैयाँ छ 5 जनालाई चिया खुवाउन त सक्छु म दियोस् 3 जनालाई चिया खुवाउन पुग्ने पैसा छ अब के हो I have got a little money to afford you a cup of tea each दियोस् पुग्छ बस भाडा 15 रुपैयाँ गोलीमा 10 रुपैयाँ थियो त्यही भएर म हिँड्दै आएँ I came walking despite the cold weather because I had little money. Oh, दोस्रो सेन्टेन्समा हेर्नु त के I have got blah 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 money to afford you a cup of tea. दियोस् तिमीलाई एक कप चिया खुवाउन सक्छु अब के भयो I have got a little money. त्यहाँ रुपीज भएको भए फ्यू हुन्थ्यो ओके a little money to afford you a cup of tea each. यहाँ केटा हो चिया खान भनेर बुद्धि लाउनु पर्यो नि भने यहाँ दिनुहोस् ल भने माथि के भन्छ अस्ति अङ्कलले दिएको दशैंमा दिएको पैसा जति दिएको नि त्यो सबै छ थोरै तर पुरै भागै थोरै तर पुरै भागै कति थोरै तर जतिको तति भयो भने द लिटल लाउने द फ्यू लाउने भागै थोरै तर सबै भयो भने के भयो द लिटल द फ्यू द लिटल मनी माई अङ्कल गेभ मी एट दशैं इज स्टिल विथ मी अब एउटा क्लासमा एडमिसन भएकै 4 जना रहेछ सुन्नुहोस् ल एउटा क्लासमा एडमिसन भएकै 4 जना रहेछ र त्यही 4 जनाले सबैले पुस्तकमा नाम निकालेछ अनि भागै कति 4 नाम निकाले कति 4 अब के भन्नु the few students who got enrolled in my class all passed the entrance exam भागै थोरै तर सबै हो भने the few र the little I got little money गर्दा के भयो मसँग थोरै पैसा छ त्यसले कुनै पनि पर्पस मिट गर्दैन अब यो क्लासमा भनौँ न यो क्लासमा 200 जना विद्यार्थी थिए 6-7 जना मात्रै अटेन्ड गरेछ भने त विद्यार्थी त भए तर नभए तुल्य भयो नि I did not take the class because there were few students. Oh, Bhavitaji, you are right. Afla. Oh, I've got, I didn't take the class because there were few students. 200 जना विद्यार्थी 30-35 जना मात्रै रहेछन् त्यही भएर पढाउन चाहिँ पढाइदिए मैले
I took the class because there were a few students. Ajay Kumar ji. Oh. The little water in the glass, that question. Isn't there? Okay, यो बुझ्नुले मात्रै त्यो तपाईलाई is there भनेर सोध्छ. त्यो डिटेल लाइन पुरै नेगेटिभ होइन नि त यो. के सानोले सोध्न अझै के हो त few भनेको नभए तुल्य, a few भनेको जोस पुग्छ, जोस काम चल्छ, the few भनेको थोरै तर पुरै. तपाईले यो अनलाइन क्लास दिउन्जेल 4 जना साथी बनाएको 10 जना साथी बनाएको कति सम्झिने हुन्छ होला त्यो 10 जनाले सबै छन् भने के होला the few friends I made during my entrance preparation classes are always in touch in our life. यसरी हुने भो. Few, a few, the few plural मा लाउने, little, a little, the little uncountable मा लाउने, many plural मा लाउने, much uncountable मा लाउने. यति कुरा दिमागमा रहोस्. पहिला यो कुरा क्लियर साँच्चै क्लियर राख्नु. थोरै नबुझेर कहाँनिर बुझेन त महेश जी. तपाईसँग नि गोजीमा अहिले तपाईसँग 50 रुपैयाँ छ. मोमो खान मन लाग्यो. मोमोको दाम 100 रुपैयाँ छ. तपाईसँग पैसा छ नि. पुगेन. So, यो भन्नुस् त. I got little money to take momo. पुगेन. अब रुपीज भनेको I got few rupees हुन्थ्यो. Many र much के भन्ने many plural much uncountable. लेखेकै छु. Many plural much uncountable. The little भनेको थोरै तर पुरै. The little भनेको के हो थोरै तर पुरै. अस्ति नै माइजूले पठाइदिएको अलिकति गुन्द्रुक. पठाइदिएको कति अलिकति. अहिले पनि त्यति नै छ. त्यो खाकै छैन. भनेपछि के हुन्छ? The little gundruk my Maidu sent me is not yet tasted. A few भनेको चाहिँ जे होस् पुग्छ. तपाईको घरमा 4 जना परिवार छ. हैन 4 जना परिवारलाई 2-3 दिन पुग्ने चामल छ. भनेपछि चाहिँ घरमा कति चामल छ? I've got little money I can buy. A little छ, a little rice छ. अझै a little मात्रै 4-2 दिन लाग्छ नि. अझै घरमा 4 जना परिवार छ. चामल चाहिँ छ तर आधालाई पनि पुग्दैन. खाना चाहिँ छ तर आधालाई पनि पुग्दैन. अब के हो? लिटल भयो कि भएन? हो. भागै थोरै तर सबै. त्यो के भयो? लिटल हो. भागै थोरै तर सबै. त्यो के हो? लिटल हो. अब तपाईले अस्ति उहाँबाट ल्याएको मासी चामल छ तपाईको घरमा ल्याएको 5 किलो. त्यो 5 किलो छोकै छैन. अब दशैंमा खसीको मासुसँग खाने भनेर राखेको. त्यो चाहिँ के कति राइस हो? द लिटल राइस भयो कि भएन? द लिटल मासी चामल हो. थोरै तर पुरै के हो? थोरै तर पुरैले के हो? थोरै तर पुरै द लिटल र द फ्यू. छ तर नभए तुल्य हो. लिटल र फ्यू. जे होस् पुग्छ. जे होस् काम चल्छ. के हो? अ लिटल र फ्यू. हेर्नु त कस्तो रहेछ लाइफ ट्राभलिङ टु द डार्क चाहिँ नि रहेछ. यो ग्लासमा यति पानी छ मलाई 3टा औषधि खानु छ. पुग्छ नि? यहाँ यो ग्लासमा यति पानी छ मलाई 3टा औषधि खानु छ. पुग्छ नि? अब के भयो त? There is a little water for me to take medicine. यति रहेछ जम्मा यति थोरै रहेछ. यति थोरै रहेछ जम्मा यति. अब औषधि खान पुगेन. अब के भन्नुहुन्छ त? There is little water for me to take medicine. That means I need more. अब अस्तिदेखि यो ग्लासमा यति पानी राखेको अहिलेसम्म यति नै छ. जति राखेको त्यति नै छ. अब के भयो? The little water kept in the glass is still there. I don't know for what it is there. यसरी गर्ने.
अब बुझ्यो नि कुराहरु यस्तो हुन्छ लिटल अलिटल द लिटल फ्यू अफ द फ्यू यहाँ चिसो आको फिलिङ आयो लिटल बुल्टो लागिएर जाने चिसो नि है किन चिसो आको हिटर लाउनु नि ल स्टन एन्ड डस्टेड है अब यो बुझ्यो ल यसरी हुन्छ नि कुरो अनि यत्रा वर्षसम्म लिटल अलिटल द लिटल फ्यू अफ द फ्यू नबुझेर त मलाई भेट्नलाई पो रहेछ मजाले बुझ्यो भन्दैछ हेर्नुहोस् त ट्राभलिङ टु द डार्क भनेकै पुरा यात्रा चाहिँ आइनो भन हिँड्नु आउनु छैन म आइहाल्छ नि म फिजिक्स पढ्ने मान्छे साइन्स पढ्ने मान्छे इङ्ग्लिसमा नजाना ठाउँमा छ भने ल आजबाट मैले यति सबै कुरा क्लियर गरिदिएँ अब म तपाईँहरूलाई सबको मनको कुरा पढाउँछु है सबको मनको कुरा पढाउँदा ल पढाएँ त मैले साउन्ड अब साउन्ड चाहिँ साउन्ड कन्सोनेन्ट साउन्ड चाहिँ 24 प्लस 1 हुन्छ 24 प्लस 1 हुन्छ क्या हो मिल्दैन भने त कहिल्यै मिल्दैन किन मिल्दैन भने लाग्ने हो आयुष गान्धीजी यसपालि मिल्छ आइपुग्न के गर्नु भावेलमा मोनोथर्म हुन्छ मोनोथर्म 12 प्लस 2 अनि डिफर्म हुन्छ डिफर्म 8 र डिफर्म हुन्छ डिफर्म 5 यो डिफर्म पढ्नु पर्दैन बुझ्नुको लागि अब के हो म सबै बुझाउँदै जान्छु हामी आतिनु पर्दैन अब हामीले जतिसुकै इङ्ग्लिस छाटे पनि नि तपाईँ पुरा इङ्ग्लिस बोल्नुहोस् कि गाली गर्नु पर्छ त कसैलाई पढाउन थालेको छैन बुझेन भने सुगम के बुझ्नु पर्यो यहाँ अब के चाहिँ बुझाएको छैन के थालेको छैन के बुझेन भनेर म बुझ्दिनँ भनेर रेडी हुने हो we are prepared sometimes not to know त्यस्तो पनि हुन्छ काय यहाँ के पढाएको कन्सोनेन्ट साउन्ड 24 प्लस एउटा हुन्छ भावेल साउन्ड मोनोटोन भनेको सिंगल साउन्ड डिफ्थोङ भनेको दुईटा साउन्ड डिफ्थोङ भनेको तीनटा साउन्ड मिसेर पढे मोनो डाइ ट्राइ टेट्रा पेन्टा हेक्सा हेक्टा अक्टोनोनो डेका पढेको छ त डिफ्थोङ TRIPX THN डिफ्थोङ अब सुन्नुहोस् है अब तपाईले नि कसैलाई गाली गर्नु पर्यो भने नि तपाईलाई सबभन्दा मजाले गाली गर्न चाहिने तपाईँले के हो मदर टङमा हो कि हैन कितै बुझ्छ नि हो त्यही भएर यो इङ्ग्लिस टु इङ्ग्लिस पढायो भने बुझ्नुहुन्न मलाई आउँछ तर तपाईँ बुझ्नुहुन्छ त्यही भएर मैले इङ्ग्लिसमा पढाएँ हैन तपाईलाई त्यसो टाइपको अब यसलाई त्यसको मतलब म तपाईलाई नेपाली साउन्ड सिस्टमसँग कम्पेयर गरेर पढाउँछु कसँग आइसँग कम्पेयर गरेर पढाउँछु अब यहाँ हेर्नुहोस् यो के हो यो क यो बा मोडुलस बा भित्र राखेको साउन्ड भन्छ क्या फोनेटिक सिम्पल पुरो बुझ्नुभयो नि यो चाहिँ अल्फाबेट हो यो के हो यो चाहिँ क ध्यान दिनुहोस् है क हो यो भनेपछि ख साउन्ड हुँदैन इङ्ग्लिसमा खरायो भन्न सक्दैन कायो खनाल भन्न सक्दैन क्यानाल हैन खत्तम भन्न सक्दैन काचम खिचा भने किचा हो ख साउन्ड हुँदैन इङ्ग्लिसमा अब यो जी हो यो ग हो ख साउन्ड हुँदैन इङ्ग्लिसमा
घण्टाघर भन्न सक्दैन, घण्टाघर। पुरो बुझ्नुभयो नि? द लास्ट voyage of the ghost ship होइन है, घण्टा लेकर आए थे भन्नु पर्यो, घण्टा होइन। त्यसै कफर गएको स्मल एन लेख्नुहोस् र च्याक्क घुमाउनु। स्मल एन लेखेर तल घुमाउनुहोस्, यो म भयो। स्मल एन लेखेर तल घुमाउनुहोस्, यो म भयो। म साउन्ड, म साउन्डबाट वर्ड सुरु हुँदैन, म बीचमा आउँछ, लास्टमा आउँछ। अब स्मल टी लेख्नुहोस् र लामो एच लेख्नुहोस्, यो मिलेर च भयो। सँगसँगै लेखेर आइहाल्छ। र इङ्ल्यान्डका मान्छेले छाता ओढ्दैनन् कि चाटा ओढ्छन् कि अम्ब्रेलै ओढ्छन्, ठ्याक्कै लाग्यो। छ साउन्ड हुँदैन इङ्ग्लिसमा, ची भन्नु पर्यो, ची भन्छ, छाता भन्दैन, छरा हुँदैन, छङछङ हुँदैन, चङचा। दिल्नु छ साउन्ड इङ्ग्लिस, ज साउन्ड तीनटा छन् इङ्ग्लिसमा, एउटा डी र जेड लेख्नुहोस्, एउटा यस्तो जेड लेख्नुहोस्, एउटा यस्तो जेड लेख्नुहोस्। यो बुझाइदिनु भन्ने नै यो लास्टमा भयो बुझाउनु। पहिला लेख्नु मात्रै, पहिला तीनटा ज छन् इङ्ग्लिसमा, तीनटा ज रहेछन्। हामीले एउटा ज पढेको, इङ्ग्लिसमा ज तीनटा रहेछ। चको के लेख्नु, चको टी र लामो इन्टिग्रेसन सँगै लेख्नु न, च हुन्छ। टी च टी च, यही हो च। त्योभन्दा अगाडि के छ साउन्ड हुँदैन, छ साउन्ड हुँदैन। अलराइट, नाउ कम। अब हेर्नु, यो क हो, गोलो पारेको हुँदैन इङ्ग्लिसमा, क साउन्ड हुँदैन, घ साउन्ड हुँदैन, साउन्ड हुँदैन। यो क हो, यो के हो, यो क हो, यो जी हो, यो ग हो, यो म हो। स्मल एनलाई तल घुमाउने, म लेख्नुलाई के छ, यसै गर्ने, यसै गर्ने, यसै गर्ने, अनि यसै बार बनाउने मोडल बार। म हो के गर्ने, स्मल एन लेखेर यता घुमाउने, म हो। म छ ज हो, ज। अब झर्ना झर्दैन, झर्ना भन्छ भने झर्ना थाहा भन्दैन, झ्याउ लाग्न सक्दैन, ज्याउ। झन्झट झ्याझ्या, यहाँ पनि हुँदैन। अब यो टी हो, केटाकेटी हो, यो ट हो, यही हो डिफरेन्स। यो अल्फाबेट हो, यो साउन्ड हो। टी ट, के क, जी ग, यस्तो हो नि त। ट र तपाईँलाई एउटा थाहा छैन कि इङ्ल्यान्डका मान्छे नि ठमेल जाँदैनन्। क्यामेल छ साउन्ड भएको जाओस्, म छ ठट्टा गरेर ट्याठा, ठन्डा हुने त ट्यान्डा। अब राजेश बाबु के बुझेन, यो अक्षर क के बुझ्नु, लेख्नुहोस्, त्यति हो। अहिले एकछिनलाई बुझ्नै पर्दैन, अहिले सिप लेख्नुहोस्। यो क हो, यो के हो, ख साउन्ड हुँदैन, यो जी हो, यो ग हो, घ साउन्ड हुँदैन, म यो हो, च यो हो, छ साउन्ड हुँदैन, ज तीनटा छन्, एउटा डी र जेड लेख्नुहोस्, एउटा जेड लेख्नुहोस्, एउटा यस्तो जेड लेख्नुहोस्। ल, ज तीनटा छन्, यो एउटा ज, यो अर्को ज, यो अर्को ज। लेख्नुहोस् मात्रै न, बुझ्दै छैन नि। ट गयो ठ, अब यो के हो, डी हो नि, यो ड हो, ड हुँदैन, ढकाल छैन, ढाड्दैनन्, ढिकी हुँदैन, ढकाल सक्दैन त इङ्ग्लिसमा, ठ्याक्छ। कुरा बुझ्नुहोस् है, अड पनि हुँदैन इङ्ग्लिसमा, त पनि हुँदैन। तिमीलाई भन्दैन, ठिमीलाई, तिम्रो होइन, ठिम्रो। छ हुँदैन क्या, छ त। यो थीटा हो नि, यो थ भयो, यो चाहिँ थीटा हो, यो चाहिँ थ भयो, त थ डिफरेन्स। यो के भयो, थ भयो, यो थीटा हो, यो थ हो, त थ। यो डेल्टा हो नि, यहाँ काट्नु, यो द भयो, यो डेल्टालाई यसो गर्नुहोस्, यो द भयो, द साउन्डबाट
द साउन्डबाट नि ध्यान दिनुहोस् है, द साउन्डबाट नाउन भर्ब एडजेक्टिभ एडभर्ब सुरु हुँदैन, फंक्शनल वर्ड सुरु हुँदैन, ग्रामेटिकल वर्ड मात्रै सुरु हुन्छ। दिस दैट दिस दोज देयर देयरफोर देन दस दाइ दाउ दी यस्ता वर्ड मात्रै सुरु हुन्छ। भर्ब नाउन एडजेक्टिभ एडभर्ब सुरु हुँदैन दबाट। मबाट कुनै पनि वर्ड सुरु हुँदैन। अनि दबाट के सुरु हुँदैन? दबाट के सुरु हुँदैन? नाउन भर्ब एडजेक्टिभ एडभर्ब। नाउन भर्ब एडजेक्टिभ एडभर्ब सुरु हुँदैन। द साउन्ड हुँदैन इङ्ग्लिसमा। धरान नारायण मान्छे त्यहाँ अब आउनुहोस्, यो एन हो, यो न हो, यो न, यो पी हो, यो प हो, यो एफ हो, यो फ हो, यो बी हो, यो ब हो, यो भी हो, यो भ हो, यो एम हो, यो म म, यो जे हो, यो य हो, ए यलाई ज भन्ठानेर त अनि स्मल जे छ नि त्यो य साउन्ड हो, य। त्यही भएर पहिला नेपालीलाई त इङ्ल्यान्डका मान्छेले इङ्ग्लिस पढाएन, इन्डियनलाई पढाए नि कोलोनाइज गरेपछि। अनि त्यतिखेर के भयो भनेदेखि उनीहरूले य साउन्डलाई ज साउन्ड भन्ठाने क्या। त्यही भएर यमराजलाई जेमराज भने, यज्ञलाई यज्ञ भने, होइन? अनि तपाईँको यमुना नदीलाई जमुना नदी भने। हुँदा सुरेश जादव भन्छ, सुरेश यादवलाई। यस्तो हो नि त, यो चाहिँ य हो, ज होइन, जे होइन क्या। यो अल्फाबेट जे हो, साउन्ड य हो, य। माथि अल्फाबेट यो आर हो, यो र हो, आर, यो र, यो एल हो, यो ल हो, यो र ल, यो डब्ल्यू हो, यो व हो, यो र ल व है, यो र ल व। अब यो स हो, यो एस हो, यो स हो, यो स हुँदैन इङ्ग्लिसमा, इन्टिग्रेसन जस्तो स्मल स हो, स। यो एच हो, यो एच हो, यो अ हो, अनि छ त्र य हुँदैन इङ्ग्लिसमा। यति गर्दा 24 वटा हो। र अहिले स्कटल्यान्ड र आयरल्यान्डमा बोल्नेले एउटा यो ख यो साउन्ड थपिएको छ, यो नजान्दा पनि हुन्छ। एच जस्तो साउन्ड हुन्छ नि, ख। एलोसियस लाख, एमओएनसीएस मङ्क, त्यस्तो आएको हुन्छ। स्मल पी प हो नानी बाबु, स्मल पी के हो? प हो। अब यो तपाईँलाई कहिले बुझ्नु भइरहेको छ मलाई थाहा। अब एकैछिनमा हेर्नु न, अब एकैछिनमा म तपाईँलाई जाने बनाएँ, एकैछिनमा आउँछ, एकैछिनमा। तपाईँलाई नयाँ कथेला आउँदैन, यति कुरा याद गर्नु, तपाईँलाई नयाँ कथेला आउँछ। म बुझाउँछु नि त, यसै गर्ने। यो के, यो क, यो जी, यो ग, यो एल, यो ल, यो टी, यो ट, यो एम, यो म, यो एन, यो न, यो पी, यो प, यो एल, यो फ, यो बी, यो ब, यो भी, यो अ। आएन? अल्फाबेट र साउन्डको डिफरेन्स। तपाईँलाई के भन्नु, ज साउन्डको 3टा म सिकाउँछु भने जहिले तपाईँ वर्ड मात्रै सम्झिनुहोस् न। तपाईँ यहाँ हेर्नुहोस्, अब नजान्ने यदि यो म, यो च हो, म च, यो ज हो, यो ज हो, यो ज हो, 3टा ज, म च ज, म च ज, यो थ, यो द, यो य। यति याद गर्नुहोस्। म त ज थदय, कहिले म त ज थदय, गाना भन, म त ज थदय, म त ज थदय, म त ज थदय, म त ज थदय, म च ज थदय हो, इन्टिग्रेसन। यस्तो हो त। यो स हो, यो श, यसरी बुझ्नुहोस्। त्यो स हो, त्यो श हो, यसरी बुझ्नुहोस् है। यति याद गर्नुहोस्। म त ज थदय, म त ज थदय, पामाकुल लेख्नु सबैले। म त ज थदय, म त ज थदय, म त ज थदय, म च ज थदय, म च ज थदय, म च ज थदय, ठिकै?
म च ज थदय म च ज थदय म च ज थदय म च ज थदय यहाँ यो के हो H यो के हो ह यो के हो L यो के हो ल यो के हो P यो के हो प यो के हो K यो के हो ग यो के हो G यो के हो ग अरु आएन त जम्मा न च ज थदय याद गर्नुस् न च ज थदय जिरो न च ज थदय न च ज थदय लेखा लेखै गर्नु न च ज थदय न च ज थदय न च ज थदय जति बढी लेख्यो त्यहाँ आउँछ के न न न अहिले बिग्रेछ न न एकैछिनमा आउँछ न आइसक्यो न आयो च लेख्नु च च च च च च च च च एकछिन च च च न च ज तिनीहरू कहिले बिगार्नु के ज यस्तो यहाँ दिएको छैन तिनीहरू यो गल्ती हुँदैन त यो भयो एउटा यो भयो अर्को यो भयो अर्को यो भयो एउटा हैन यो मात्रै हेर्नु ल पछि बुझाइहाल्छु ज ज अनि प अब यो ज ज ज ज ज गर्नुस् अनि ज ज ज ज ज लेख्नुहोस् ल ज ज ज मिक्स मार्क गरेर लेख्नुहोस् क्या ज ज ज ज ज ज लेखे लेखे गर्नुहोस् त अहिले कहिले आउँछ म ज ज थिटा ख ख ख ख ख एकपल्ट लेखेर मलाई आइहाल्छ नि म काली छोरो भन्नु त कहाँ हुन्छ द द द यो त छोड्दै गर्थेँ म एकपल्ट लेखेर छोडिदिन्थेँ आउने होस् भनेर य य य य यसरी न त ज थदय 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 हैन न त ज थदय अपार लाने आयो नि न त ज थदय न त ज थदय न त ज थदय न त ज थदय जब न त ज थदय भइसक्यो अरु आइहाल्छ अरु त किन आउँदैन भन्नुस् त अरु आइहाल्छ न त ज थदय पछि बाँकी आइहाल्छ न त ज थदय पछि बाँकी आइहाल्छ न त ज थदय न त ज थदय न त ज थदय पछि बाँकी आइहाल्छ के क के क जी ग डी ड बी ब एफ क बी ब एल ल एम म एन न आर र यसलाई के भन्नु खे यसलाई क यसलाई जी यसलाई ग यसलाई डी यसलाई ग यसलाई पी यसलाई क यसलाई एस यसलाई क यसलाई डी यसलाई ग यो जे यो य जे य जे य जे य आउँछ हौ आउँछ यसरी आउँछ के तपाईँलाई थाहा भयो होइन आएन म त झ थदय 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 लेख्दै गरे म च ज थदय म च ज थदय ल भवेलका 24 प्लस 1 याद भयो भएन तपाईँलाई
यो स हो यो स हो फेरि भन्दै यो स हो यो स स स स स स स स स हो स स स स स स ल म च ज थ द य म च ज थ द य अब भएन जाउँ मोनोथङमा किसे अब मोनोथङमा जाउँ है मोनोथङ भनेको एउटा एउटा normal artless short deep usually spelled U and pronounced इङ्ग्लिसमा तीनटा छन् इङ्ग्लिसमा तीनटा छन् यो भनेको व हो क्या व त्यो भनेको व हो अब यहाँ AGAIN भने नि यो गेइन यो नर्मल हो यो नर्मल हो अगेन THIRD भन्दाखेरि THIRD भन्दा त्यहाँ आर्लेस हो नि आर्लेस केही गाह्रो छैन यसो गरेर थुप्रो दिने यसो गरेर थुप्रो दिने 3 जस्तै थुप्रो दिने 3 जस्तै थुप्रो दिने लेखिहाल्ने के गर्नु न मोनोफङ भनेको के सिंगल साउन्ड वर्ड हो तीनटा छन् नर्मल अब यहाँ हेर्नुहोस् यो थ हो कि नै थ आर्लेस अनि जय थर्ड के गर्छ फोन गर्छ ध्यान दिनुहोस् है अहिले तपाईँलाई के लेख्ने हो अहिले तपाईँलाई पहिला बेसिक कुरा सिक्नु न सम्पतजी सबै लेख्न सक्ने बनाउँछु के मैले लेख्दिनँ हैन म लेख्न सक्ने बनाउने हो तपाईँलाई के चाहिन्छ लेख्न सक्ने बन्ने मन छ नि हो कलेज यहाँ थ अनि आरले छ स्पेलिङमा आर छ त्यो आर चाहिँ प्रोनाउन्स हुँदैन के ब्रिटिश इङ्ग्लिसमा सबै र प्रोनाउन्स हुँदैन त्यतिखेर चाहिँ आरलेस लाउने हो आरलेस चाहिँ थर्ड भन्दा के हो यहाँ हो FIRST यो र बोलिएन नि फर्स्ट यसरी हुन्छ क्या फर्स्ट थर्ड हो त्यतिखेर तपाईँले आरलेस लाउने अब CUT के हो त कट BUT के हो त but हो यस्तो usually spelled U and pronounced usually spelled U and pronounced third क्या या भन्दा या स्पेलिङमा ए आउँदैन हुँदैन नि साउन्ड अनुसार हुन्छ के यो पहिला चाहिँ सिक्नु न तीनटा र छन् तीनटा लेखेको गर्नु तीनटा के गरे नर्मल आर्ले छ सडन डी भयो नर्मल आर्ले छ सडन डी भयो नर्मल आर्ले छ सडन डी भयो त्यसले लेखे गर्नु cut itu cut but shut all replace गर्ने हो
सबैमा होइन कहाँ गर्ने त म सिकाइहाल्छु नि रुल सिक्ने होइन कि अहिले क सिक्दा के सिक्नुहुन्थ्यो काहीँ लेख्न सिक्नुहुन्थ्यो नि सुरुमा अथर म लेखाइ सिकाइहाल्छु नि तपाईँलाई आफैलाई गर्न सक्ने बनाउँछु किन म अहिले भन्ला फर्स्ट तीनटा अ लेख्नु चाहिँ तीनटा अ लेख्नुहोस् अ पछाडि के आउँछ इङ्ग्लिसमा पछाडि आ आउँछ आ यति अ हो मम्मीको पनि छैन यस्तो खालको ए लेख्नुहोस् यो आ हो आ यो ह्रस्व इ यो दीर्घ इ यो कन्फ्युज अथवा वी ई पनि तीनटा छन् इङ्ग्लिसमा 12 + 2 ल्याएर नि आ इ एउटा नयाँ थपियो इ अनि यो ह्रस्व उ यो दीर्घ उ चाहिँ कन्फ्युज अथवा वी उ पनि तीनटा छन् इङ्ग्लिसमा हो यो उ र यो इ थपिएर अघि मैले तपाईँलाई 12 + 2 ल्याएको थिएँ नि यो 2 चाहिँ यो नयाँ थपेको 7th एडिसनबाट डिक्सनरीमा आएको यो थीटा र अथ भयो त सर के भयो त अनि थ र ड भएपछि थर्ड भएन त र हटाए नि र आउँदैन क्या ब्रिटिस इङ्ग्लिसमा कुनमा र आउँछ म सिकाउँछु नि त नानी बाबु हो कुरा बुझ्नुहोस् न पहिला कन्सेप्ट मात्रै दिनु अथको नि अथको यस्तो ओ थ कतिपल्ट भन्नु ल ओ थ ल यस्तो हुन्छ अथ गुगल चेक गर्नु मोनोथङ भनेको सिंगल साउन्ड तीनटा हो आ इ उ उ आ इ उ उ अब के आउँछ नेपालीमा आ इ उ उ अब यो अक्षरमा इ हो नि साउन्डमा ए हो ए ऐ हुँदैन इङ्ग्लिसमा ए ऐ यो ओ हो ओ यो उल्टो ए लेख्नुहोस् उल्टो ए यो औ हो औ अनि यो उल्टो इ र उल्टो इ सँग मिसाएर लेख्नुहोस् या यो साउन्ड नेपालीमा हुँदैन सीएटी भन्दा के भयो त क्या अब टीएचएटी भन्दा के भयो यो पहिला के आयो या हो बीएडी भन्दा के भयो त पहिला भयो ब्या आरएटी भन्दा के भयो त रिया ओ या ओ या अब हेर्नुहोस् त 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 कोही पुगेन दुईटा थपेको के रहेछ त कन्फ्युज्ड इ र कन्फ्युज्ड उ तपाईलाई एउटा वर्ड सिकाऊ कि कन्सेप्ट सिकाऊ तपाईलाई भन्नुस् त विकास एकछिन पक्नुस् न यार तपाईहरु लिलरा एक्स के हो एक्स भने ख त्यो नसिक्दा पनि हुन्छ त्यो आयरल्यान्ड र स्कटल्यान्डको वर्डलाई चाहिँ ब्रिटिसले एक्सेप्ट गरेको 7th एडिसनबाट पुत्रले त रेकग्नाइज गरेर तपाईलाई सिकाइराख्नु भनेर हो कन्सेप्ट सिकाउनु हो भने तपाईले मलाई साथ दिनु पर्यो नि त हेल्प मी टु हेल्प यु अब मलाई अलिक अप्ठ्यारो हो नि तपाईँलाई आधी नै पर्दैन कतिवटा रहेछन् तीनटा रहेछन् इ कतिवटा रहेछन् तीनटै रहेछन् इ उ कतिवटा रहेछन् उ पनि तीन रहेछन् उ नौवटा तीनटा तीनटा इ तीनटा उ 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 अनि रह्यो ए ओ औ अनि या ए ओ औ या
ए ओ या tinda tinda i tinda u tinda tinda i tinda u tinda tinda i tinda u उल्टो ही लेनु ना थोड़ा देनु tinda tinda i tinda u tinda i tinda u tinda u a e o या औ को उल्टो ए लेनु ना ये उल्टो ए औ भयो उल्टो ए लेखी को लेखी गर्नु छ पहिला तीनटा ई लेख गर्नुस् तीनटा अ लेख्नु तीनटा मात्रै लेख गर्नुस् अ लेख्नुस् अनि तीनटा ई लेख्नुस् ई लेख गर्नुस् तीनटा अनि आ ए ओ या आ ए ओ या आ ए ओ या a e o ya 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 लेख गर्न चाहिँ मैले लेख्नु जाने टाइम दिएको मिति म त जवाब थाहा छ या a e o ya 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 कति पल्ट भन्नु कति पल्ट भन्नु अहिले गर्नु के भयो अ अ अ अ अ इ इ उ उ उ भनि लेख्नुहोस् अब आ मात्रै लेख्नुहोस् न पाँचपल्ट आ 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 ए ए ए ए ओ ओ ओ ओ ओ लेखेर ओ औ औ औ औ औ लगाएर लेख्नु भुइस पढ्दैन औ औ औ औ औ औ लेख्नु औ औ औ औ या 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 यसरी लेख्नु पर्छ नि त अनि पो आउँछ त लेख्ने लोक गरेर हुन्छ आ सुगम त्यो आ त्यो थोप्लो दिने भनेको चाहिँ लामो बनाउँदा आ थोप्लो दिनुपर्छ ओमा आमा थोप्लो दिनुपर्छ क्या दीर्घ बनाउँदा सुबोधले को के हुन्छ भने के को के हुन्छ के को के हुन्छ ल सुबोध के छ को के हुन्छ मोटो स भनेको तपाईलाई भन्ने यो सब हो यो इन्टिग्रेसन चाहिँ मोटो सबहरु इन्टिग्रेसन अब मलाई अर्को सोध्नु भने पवन जी म कति सिकाउँछु तपाईलाई पहिला कन्सेप्ट सिकाउँदै छु म न म्याथर छ नाको आउने गोइङ न हो दे यस्तो गर्नु भने त अगाडि बढ्दैन कन्सेप्ट प्र्याक्टिस बारम्बार भन्दै दिनु र्यान्डमली सोधेर हुँदैन अनि मलाई एउटा तरिकाले पढाउन दिनुहोस् अनि त्यहीसँग सम्बन्धित भएर पढ्नुहोस् म यो के भन्दा यो उल्टो ई या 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 लेख्दै गरे बित्था हुन्छ त या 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 सबलाई आउँछ सुषमाजी सबलाई आउँछ हेर्नु तपाईलाई नआउने भन्ने कुरै छैन संसारमा अर्काले रेडी पारेर राखेपछि नआउने भन्ने हुँदैन तपाईलाई नआए कसैलाई आउँदैन यसमा because you are physically fit mentally fit a person physically and mentally fit is no less than anyone else on the earth no operation awareness no linux so linux
ja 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 ini nih masa ja tha ga ya masa ja tha ya यति जाने पछि कन्सोनेन्ट आयो किन थाहा छ किनभने यो के हो यो क हो यो अक्षर हो यो साउन्ड हो यो जी हो यो ग हो यो टी हो यो ड हो यो पी हो यो प हो यो एफ हो यो प हो यो बी हो यो प हो यो एन हो यो न हो यो आर हो यो र हो यो डब्ल्यू हो यो व हो यो एच हो यो अ हो आयो यति गरेर आयो हिँड्नु यसरी आउँछ म त ज त य म त ज त य जानेपछि तिनटा अ तिनटा अ तिनटा अ तिनटा अ तिनटा ई तिनटा ई तिनटा ई तिनटा ई तिनटा उ तिनटा उ तिनटा उ हो तिनटा अ तिनटा ई तिनटा उ तिनटा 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 अनि आ ए ओ औ या a e o o ya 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 a e o ya a e o ya हेर्नु नि भयो आउँदो रहेछ कि अघिसम्म आउँदैन होला भन्ने मान्छे अहिले आउने भयो कि भएन पढे आउँछ कि मेहनत गरे तपाईँको अपार सम्पत्ति तपाईँको दिमाग हो त्यसलाई सही तरिकाले युज गर्नुहोस् के कति आउँछ आउँछ आइयो न पढाउने मान्छे रेडी छ आ ओ ए औ आ ए ओ औ या आ ए ओ औ या आ ए ओ औ या के हो आ के हो ए के हो ओ के हो औ के हो या आ ए ओ या आ